त्यही हो क्या हो त्यो होइन अनि त्यो प्याराग्लाइडिङमा चाहिँ अब केही हुँदैन एउटा रस्सी मात्रै हुन्छ अनि भित्रैबाट चाहिँ त्यो डर लागिरहेको हुन्छ होइन अब यो त अब चारैतिर धेरै राम्रो छ पुरै हेलिकप्टर आर्मीसँगै बसिन्थ्यो होइन आर्मी क्याम्पमा अनि टेन्टमा बस्नुपर्ने अनि यहाँ चाहिँ कहिले नदेखिने हेलिकप्टर आज देखियो भने अब हेलिकप्टरमा उहाँहरू एकदम हर्षोल्लासका साथ अब यो सेवा हेलिकप्टर सेवा होइन यहाँबाट पास गरेर लैजाने भनेर उहाँहरूले धरान होलिडेको सुरुवात गर्न आँटेको छ ए हो यो धरानको लागि अथवा धरानी पर्यटनको लागि यसलाई कतिको महत्त्वपूर्ण अत्यन्त महत्त्वपूर्ण
आनन्द छ उहाँलाई बाबु कस्तो लाग्यो यसो हजुर गर्नुभयो के छ नाति बाबु कस्तो भयो सानो नानीले डर लाग्यो हो एकचोटि त त्यो पोल्छ भने त मलाई त केही जस्तो लागेन घन्टा गरेर नाति होइन आज म त यतातिर परेछु कि झन् यस्तो हेर्नु समात्दा होइन मलाई त फेरि आज त केही फिल भएन हेर अस्ति चाहिँ भएको थियो है म त खस्छु कि भनेर तनाव भयो कि अनि यता यो झन् समात्छु भएन अस्ति चाहिँ भयो मजा लाग्यो भाइ रमाइलो भयो यो पहिलोपटक त होइन होला कि होइन यो त धेरै चढ्यो यो त अब धेरै देश विदेशहरू गरियो अफगान इराकतिर पनि मैले आर्मीको हेलिकप्टरहरू चढ्यो तर यो चाहिँ अलिक सानो साइजमा चाहिँ आजै चढेँ मैले यो धरानमा चाहिँ अब फन फ्लाइटको सम्भावनाहरू छ होइन विगतमा पनि भएको थियो यस्तो चाहिँ सञ्चालन भने कति राम्रो थियो कमर्सियल फ्लाइट गर्नुपर्छ भनेर हामीले हेलिप्याड पनि मागेका छौँ माग्न पाइए होइन तर त्यही त अब यो कस्ट वाइज चाहिँ अलिक धेरै लाग्छ भन्ने आएको छ सञ्चालकहरूको चाहिँ त्यो छ अब हामीले हेलिप्याड पनि बनाउनुपर्छ भनेर अस्ति के अरे पनि हामीले चाहिँ नि होइन के अरे गरेको मन्त्रालयका यो सञ्चालन गर्न सके राम्रो हुन्थ्यो नियमित भइदिए होइन नियमित चाहिँ कमर्सियल फ्लाइट क्या हजुर हजुर कमर्सियल प्यासेन्जर क्यारी गर्नको लागि भयो यो दसैँ र तिहारको ठेकामा मात्रै आउँदा फेरि पनि लाभान्वित त भएको छन् होइन जनताहरू लाभान्वित हुन्छ पक्कै पनि अब यहाँदेखि भाँतीबाट भन्दाखेरि एकदम ठुलो खरिद तर अब नियमित रूपमै प्यासेन्जर क्यारियरकै रूपमा होइन कमर्सियल फ्लाइट चलाउन सके हेलिकप्टरमा अत्यन्त राम्रो लाग्छ मलाई यो अब यसको बारेमा हामीले गर्न चाहिँ गर्नुपर्छ अलि राउँ यहाँ अत्यन्त खुसी लाग्यो विष्णु बस्ने इन्जिनियरिङ डाइरेक्टर हजुर धन्यवाद ल
भाउ पनि लाउने हो एउटा अब पर्दैन होइन यो बच्चालाई त हो नि भविष्यको मेरो भविष्यको अलि पछाडि जाउँ न अलि हामी पछाडि आउनु अलिक थोरै ब्याक कपिलको बुवा हो जबरजस्ती चिनावर चिना क्याप्टेन विमल क्याप्टेन लगभग 5 मिनटको फ्लाइटपछि हामी आइसकेका छौँ अहिले यहाँ क्याप्टेन साहब चाहियो नि तपाईँ उडाउने अनि तपाईँ भएन नि त भएन नि मान्छे खतरा हुनुहुन्छ एकदमै नेपालमा ल उर्मिएरै म ठिक छ धन्यवाद म तपाईँ तपाईँलाई पनि धन्यवाद तपाईँको चाहिँ कस्तो रह्यो आजको यात्रा? एकदम राम्रो आकाशबाट पनि धरान हेरियो कहिले हेर्नु भएको थियो पहिला अब उड्न त उडी हेलिकप्टरमा धरान चाहिँ हेरेको थिएन यो हेलिकप्टरबाट धरान हेर्दा राम्रै रहेछ राम्रै लाग्यो यो अहिले चाहिँ जस्तै यो फन्को मार्दाखेरि त मलाई त चिया भएको थियो भने त्यस्तो भयो भएन तपाईँ त झन् अगाडि हुनुहुन्छ पिङ खेलेको जस्तो रमाइलो लाग्यो बेला बेला एकचोटि चाहिँ यस्तो हुँदाखेरि झिरिङ्गै भयो होला हाम्रो पिङ खेलेको जस्तो भनेपछि बुझ्नु न पिङ खेले यो प्याराग्लाइडिङ गरिराख्ने मान्छे हरूलाई त केही लाग्दैन होला नि यसो भइरहन्छ तपाईँ जानुभएको मैले एकचोटि उडेको छु त्यति त्यो जस्तो चाहिँ होइन प्याराग्लाइडिङ उड्दा चाहिँ रिङ्गडै झन्डै नै हुन्छ त्यो त नै हुन्छ नि त यो त फेरि कस्तो हुन्छ भने मान्छे अलिकति साइको मान्छेको हुन्छ नि त्यसले चाहिँ मान्छेले डर पैदा गर्दो रहेछ क्या जस्तै के मैले चाहिँ एउटा उदाहरण दिन्छु भने नि जस्तै एउटा पुल हुन्छ नि पुलको दुईतिर त्यो पक्रिने जाली हुन्छ तार हुन्छ भनिसकेपछि चाहिँ हामी त्यो दुईटा नछुइकन पनि हिँड्छौँ नि बिचबाट यदि त्यो दुईटा छैन भने हिँड्नु सकिन्छ होला त्यही हो क्या हो त्यो हो होइन अनि त्यो प्याराग्लाइडिङमा चाहिँ अब केही हुँदैन एउटा रसी मात्रै हुन्छ अनि भित्रैबाट चाहिँ त्यो डर लागिरहेको हुन्छ होइन अब यो त अब चारैतिर धेरै राम्रो छ नि त त्यसले गर्दा मेयर साहब यो भोलिदेखि उहाँहरूले यो सुरु गर्दै हुन्छ पाथेबराको लागि होइन अब यो चाहिँ जो चाहिँ 2 घन्टामै चाहिँ पाथेबरा पुऱ्याएर घरमै ल्याउने एउटा उहाँहरूको अभियान छ होइन यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ कति लाग्दो रहेछ उता चाहिँ नि 39 मिनट पैसा 2 घन्टा समयको कुरा समय चाहिँ 2 घन्टा लाग्छ त्यहाँ सबै मन्दिर गएर आउनलाई यो त अत्यन्त राम्रो हो नि यो चाहिँ हामीले अब नियमित रूपमा गर्न सके त राम्रो हुन्थ्यो होइन त्यसको लागि पनि अब हामीले के गर्नुपर्ने हो स्थानीय निकायले हामी छँदैछौँ र त्यो पनि इन फ्युचर गर्न सके राम्रो हुन्थ्यो म चाहिँ यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु हामीले गर्नुपर्ने अब त्यो कानुनी होइन चाँजोबाँजो मिलाउने काम हामी गरिहाल्छौँ र यसलाई चाहिँ अब जुन सञ्चालकहरूले अब यो सरकारले सरकारी क्षेत्रबाट के अरे उसबाट सञ्चालन गर्न साध्य नै छैन त्यसले गर्दा अब निजी व्यवसायीहरूले उहाँहरूले गर्नु चाहनुभयो भने हामीले लिगलाइजेसनको बाटोबाट त हामीले अत्यन्त खुसी पनि लागेको छ यो अब अघि भर्खर हामी हाँस्दै पनि थियौँ क्या है अब म त यस्तो ठाउँमा काम गरेँ है अफगानिस्तान इराकमा नि बसेँ म हेलिकप्टर हुने क्या है अनि यहाँ टेम्पू हुन्छ नि त्यस्तै लाग्थ्यो क्या पुरै हेलिकप्टर आर्मीसँगै बसिन्थ्यो होइन आर्मी क्याम्पमा अनि ट्रेनमा बस्नुपर्ने अनि यहाँ चाहिँ कहिल्यै नदेखिने हेलिकप्टर आज देखियो भने अनि गाउँ नै हो कि के हो धरान त भनेर पनि अलिक हाँस्यौँ अनि त्यसले गर्दाखेरि अब यो खालको हुनुपर्छ मेयर साहब जस्तो उहाँहरूको एउटा समस्या हेलिप्याडको अभाव छ धरानमा भन्ने होइन उहाँहरूको गुनासो जहिले रहन्छ हेलिप्याड त बनाउनु पर्छ त्यसको लागि अब के स्थानीय सरकारको प्रमुख हैसियतले तपाईँहरूले सरकार प्रमुख हिसाबले के गर्न सक्नुहुन्छ उहाँहरूलाई हामी बनाउँछौँ सल्लाह गरौँ न उहाँ आउनुहोस् न बनाउँ कहाँ बनाउनु पर्ने हो हामीले साह्रै दुःख भयो अहिले पनि बनाउँ गुहार गर्नुपर्छ अब एयरपोर्टको कुरा थियो अब एयरपोर्टमै बनाउनु सकिएन हेलिप्याड बनाउने भनेर अस्ति हामीले चाहिँ नि के अरे त्यो पनि भएको छ प्लस कार्यपालिकाको त्यो बैठकको आधारमा हामीले मन्त्रालयमा निवेदन पनि लगाएको छौँ होइन र त्यो नहुने त कुरै छैन तर यहाँ चाहिँ के छ भने अब कसले चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ छ क्या अनि उहाँहरूको जस्तो टिमसँग चाहिँ हाम्रो चाहिँ अब दोहोरो डिस्कसन भएको छैन त्यो भयो भने यसले त अब सबै निर्णय त गरिसकेका छौँ हामीले कार्यपालिकाले गरिसकेका छ त्यसलाई अब नगरसभाले अनुमोदन पनि गरिसकेका स्थिति छ हामी त लिगलाइजेसनको पाटोबाट त हाम्रो तर्फबाट 100% सपोर्ट छ धरानको विकास हो नि त यो त होइन ठुलो विकास हो छलफल चलिरहेछ त्यस्तो
ल हस् त है त ल सबैजनालाई धन्यवाद धेरै धेरै धन्यवाद सर ल तपाईँलाई विशेष धन्यवाद है त आइदिनुभयो है त भोलिदेखि कहिलेसम्म यो तपाईँहरूको चाहिँ सेवा रहन्छ त्यो भनिदिनुहोस् न 18 गतेसम्म अहिले चाहिँ हाम्रो छ 18 सम्म पुग्छ अब त्यहाँदेखि के हुन्छ त्यो हाम्रो पेसेन्जर आए सबै कुरो हुन्छ एक दिनमा कति फ्लाइटसम्म गर्न सक्नुहुन्छ तपाईँले अस्तिको तारिक त हामीले 5 फ्लाइटसम्म गऱ्यौँ यसपालि चाहिँ 3 फ्लाइट मात्रै भइरहेको छ अब हेर्दैछौँ यसपालि अलिक कम छ के भयो भनेपछि अहिलेसम्म बुक भइसक्यो हो बुक भइसकेको छ प्रति व्यक्तिले कति तिर्नुपर्छ दाइ पाथिभरा जानको लागि यो चाहिँ हामीले 39,999 38,999 39,000 र एक उडानमा 6 जना यसपालि चाहिँ यो ठुलो हो हेलिकप्टर नेपालमै पहिलो दादी ठुलो हेलिकप्टर आएको छ यहीँदेखि सुरु भयो पहिला 5 जना थियो अहिले 6 जना तपाईँको विशेष केही आह्वान भोलिदेखि अब सेवा सुरु हुँदैछ मेरो चाहिँ अब हाम्रो प्रयास नै यो धरानवासी र अलि एज भएको मान्छेहरूलाई चाहिँ सकुशल पाथिभरा पुऱ्याउँ भन्ने एउटा ठुलो हाम्रो हो त्यो भएकोले आइदिनुहोस् धरानेलाई नै सपोर्ट गर्नुपर्छ होइन सबैजना आइदिनु भयो र चढिदिनु भयो भने यो फेरि नयाँ किसिमको हेलिकप्टर हाम्रो योपालि पहिलोचोटि हो एकचोटिमा 6 जना पुग्छ र एकदमै आरामदायी छ यसले चाहिँ पाथिभरा एकदम राम्ररी र सकुशल तरिकाले पुऱ्याउँछ र ल्याउँछ त्यो हिसाबले आइदिनु होला एकचोटि ट्राई गरिदिनु होला यहाँ सबैजनालाई रिक्वेस्ट कविनजी जस्तै अब यो कति यहाँबाट जानु र त्यहाँ फर्केर आउनु कति टाइम लाग्छ ठ्याक्कै उडान अवधि चाहिँ तपाईँको यहाँबाट पाथिभरा जानु 25 मिनट र आउनु 20 मिनट हो र त्यहाँ हामीले आधी घन्टा टाइम दिन्छौँ भनेपछि लगभग 1.5 देखि 2 घन्टामा सबै तपाईँको प्याकेज सकिन्छ मन्दिर पुगेर आउनलाई 1.5 देखि 2 घन्टा लाग्छ हस् थ्याङ्क यू धन्यवाद